साग मुछ्यो भने साग सुँगुर नि पाउँदैन मान्छे। कमेन्ट लेख्ने पनि फेरि हाजिर भइहालेको के मान्छेहरू के साह्रो त्यही त हेरिरहेको छु मान्छेहरूले के लेखौँ लेखौँ भइरहेको रहेछ। मुजहरू त्रिसन्नाको चाट्ने भन्छ, आएछ चाट्दियो, आनन्द हुन्छ उसलाई। पाए त होइन तेर्सु कस्तो हुन्छ टेस्टी चाट्दा, मजा आउँछ नि केटी मान्छे। सबै हाँसी म कति धेरै हाँसेँ त्यो सबै त्यही खोजेर बसिरहेको छ। के गरेको छु त्यस्तो कमेन्ट चाहिँ के गरेको क्या त्यस्तो पुतीको पानी निलो हुन्छ अरे माथि। चाटेको छ रहेछ दाजु भाइ। तिसा टेस्ट गर त, निलो हुन्छ कि के हुन्छ। कति छाती नै दुखिसक्यो माछा त्यसको म्याचिङ के भन्छ मुरीहरू है म्याच ल, तेरो फेमिली लिएर जाने फेमिली, तेरो फेमिली लिएर यहाँ हाजिर गरेर म्याचिङ नि। खतरा आइरहेछ त ओ माय गॉड आको मामाको ठन्क्यो क्या मलाई चाहिँ, के भएको कहाँ छ कहाँ छ, मैले देखाएको छैन हेर। जुम्रा परेछ अरे, मैले हेर्दैछु। मलाई मोड दिनु न म ठिक पार्छु लाडो म जीवन लाडो लाडो फेक आइडी माछि मादर चोतर भाग माछि लाडोहरू भएको त पुति हो मुखेर, ब्रदर ब्रदर चाइनिज चाइनिज नबोलु केही फरक पर्दैन। कमेन्ट आन्सरको त बोल्नै पऱ्यो नि यार। आज म बिहो सुनाएको रहेछु मलाई छोटो कमेन्ट नगर मुजुरु, यहाँ किन यस्तो बोलेको भनिरहेको छ होइन उनीहरू राम्रो थियो भने त्यस्तो कमेन्टै गर्दैनन् राम्रो मान्छे त त्यस्तो कमेन्ट गर्छ कमेन्ट अफ गर्नु नि गफ गरेर बसौँ कमेन्ट ठोक्दा अफ गर्दै माथि म ठोक्छु यिनीहरूलाई, कमेन्ट अफ गर्दा तिर्छन अनि कहाँ रहेछ त्यो जाउन अप्सन हुन्छ नि। अफ हुन्छ कतिर हेर्नु ए मेसेज मेसेज कमेन्टमा जानुहोस् न, कमेन्टमा कमेन्ट चाहिँ कमेन्ट फुल बुट्टी सारी उत्तान पारी पछ्यौरी मलमलको।
म त गफ सुनेर कस्तो सुन्छु यार। अनि ब्रदर अनि कपडा खोलेर आइदिनु तपाईँ अनि हजुर पुरै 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 के हो ब्रदरको त पुरै सिक्स प्याक होइन एट प्याक छ त माथिको मात्रै होइन तल पनि खोलिरहनु पर्ने यार यहाँ छ त तल पनि खोल्दो नि त फेरि के हो यस्तो तलको खोल्यो भने त फेरि मार्ला नि त फेरि अहिले एउटा खेलाउला नि त मलाई बिक्री लाने मलाई मोरिएटर एड मलाई मोरिएटर दिनु त दि दौडिरहस् दौडिरहस् कमेन्ट दौडिरहस् के फर भन्नु दौडा दौडा केरा दौडा लेख मजा लेख मान्छेहरू फ्रिडम आफ्नो अब यसरी बोल्यो भने त मलाई चिन्छ नि त तर पनि अब बाल्लै भन नि मेरो नि गेडा चिलायो क्याले मेरो बुढाले देख्यो भने मलाई मार्छ होइन निन्द्रा लागेर क्या आहा गेडा चिलाएको भनेको कहाँ अब त्यो नराम्रो सोचेको थाक त्यही त अनि म भोलि कल गर्छु ल अनि भन्छु गीता छेत्री सिस्टर हो यहाँ आउनुभएको हो त के छ खबर तपाईँको हजुर नमस्ते ठिकै छ बरु ट्याप ट्याप गर्नु नि सबैजनाले यो कमेन्ट गर्नु भन्दा बरु ट्याप ट्याप गर्नु लाइभ सेयर गर्नु काम छैन कि छाडा बोल्दा चाहिँ कति मजा नि भुवरहरू क्या बढ्दिने खोइ कता गयो खाला छोडिदिएको त्यही हो नि सबै तिर्सन तिर दिएर सबै हेर तर गीत गाउन आएको मलाई पुरै एट्याक गरे नि आज फेरि त्यो पुतीमा ट्याप ट्याप गरिदियो भन्छ मान्छे के हो यस्तो कम्प्लेन ल मेरो हस्बेन्डले हेरिरहनु भएको छ बोल्यो भने त्यो कमेन्ट पढेको भन्दा के भन्दा अब लेख्छ नि तिमी कमेन्ट अफ गर नि त कमेन्ट अफ गर म सुत्छु हेर मेरो भोलि काम छ मलाई पनि चिनी देख्यो भने मेरो पनि समस्या हुन्छ यहाँ हो त्यो त हो बढ्दैन त खै भिडियो ब्याक गरिदियो भने किन लुकाएको भने किन डराएको तिमी डराउने खालि हिक्मत वाली त नारी हो त किन डराएको यार यिनीहरूलाई पानी पानीमा राख्ने हो नि भोलिदेखि खोज्दै म निस्केँ त्यसो भए ल बाई I'm from the USA. I'm from the USA. Yeah, what turned out? Alta madhara ma sarnu bhayo tapailaru. Pahila ta eta hunthyo haina? Yeah. I'm just a Bollywood content creator. Uncle kaha hunuhuncha ta? Do you watch him? I think it's not that as a bad. Where are you from? Hello.
त्यसो न शुभ लाग्यो न क्यामेरा ब्याक गरिराख भने किन भने हो भाइ भने होइन तिर्स क्यामेरा ब्याक गरिराख कि थाहा छैन भाइस अलिक बिगारेर बोल्यो भने त चिन्दैन अमेरिका युट्युबमा त प्रमोट गर्ने मिल्छ एडसिनबाट एडसिन त एडसिन भन्दा पनि तिम्रो पेजबाट प्रमोट गर न एडसिनबाट पनि हुन्छ तर त्यसमा चाहिँ अब छ यहाँ त साथीहरू तिम्रोमा त धेरै छ त मेरो पहिल्यैदेखि थियो नि हाम्रो डाइरेक्टर मुकेश भाइ पुरानो डाइरेक्टर दाइ हो होइन मुकेश भाइले त म चिन्छु नि त दीपक श्रेष्ठ भने चाँदनीको बुवा हो दीपक श्रेष्ठ दाइ चिन्छु म किन नचिन्नु चाँदनीको बुवा चाहिँ चिन्छु एकजना हुनुहुन्छ भाइ फिल्म बनाउने डायर साहब होइन दाइ त्यही हुनुहुन्छ ए दाइ त्यही हुनुहुन्छ बाट फेरि नेपाल आउँदा तिमी लो लेभलबाट छिर्नुपर्छ क्या